zi kan lung ma ono ken len nen kim bek nen Sewaro namaste ma gaika Sunita Thegim ra yaharu herdai hununcha Falelung TV naya naya video ru herna ka lagi please like comment share and subscribe garna nabhulnu hola dhanyabad Siksha Susana ra manoranjan ko lagi Falelung TV नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ दर्शकहरु यतिखेर म नेपालको र विशेषतः यो प्रदेश नम्बर 1 इलाम जिल्लाको यो मङ्सिमुङ गाउँपालिका वडा नम्बर 1 को अत्यन्तै एउटा पर्यटकीय धार्मिक तीर्थस्थल यो गजरमुखी धाममा आइपुगेको छु गजरमुखीको आफ्नै छुट्टै विशेषता र एउटा छुट्टै पहिचान छ र यो विश्वभर यसको चर्चाको शिखर बढ्दै गएको छ अथवा यति धेरै यो चर्चित बन्दै गएको छ यसको आफ्नै पुरातात्विक र आफ्नै एउटा धार्मिक एउटा महत्त्वले भरिपूर्ण यो गजरमुखी धाममा वर्षेनी सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू र श्रद्धालु भक्तजनहरूको पनि अत्यन्तै लामो अत्यन्तै बढी घुइचो लाग्ने गरेको छ एउटा धार्मिक आस्थाको रूपमा यो एउटा पर्यटकीय स्थललाई अझ प्रचार प्रसार गर्दै विश्व सामु र आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि अझै आकर्षणको केन्द्र बनाउनको लागि यहाँ विभिन्न संघ संस्था र विभिन्न स्थानीयहरूले पनि अत्यन्तै अग्रणी भूमिका निर्वाह गरेर अमूल्य योगदान दिइरहनु भएको छ यसै क्रममा आज चाहिँ गजरमुखी धाम पर्यटन विकास केन्द्रका अध्यक्ष घनश्याम अधिकारी सँग आज विशेष कुराकानी गर्न गएको छु यो पर्यटक क्षेत्रलाई अथवा धार्मिक यो आस्थाको केन्द्र यो गजरमुखी धामलाई अझै पर्यटकीय तवरले विकास गराउनको लागि प्रचार प्रसार गर्नको लागि उहाँहरूले अहिलेसम्म के गरिरहनु भएको छ र अबको योजनाहरू के कस्ता छन् भन्ने कुराको बारेमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ गजरमुखी धाम पर्यटन विकास केन्द्रका अध्यक्ष घनश्याम अधिकारी आजको मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ म उहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु अध्यक्षज्यालाई स्वागत छ आराम हुनुहुन्छ आराम छ कति वर्ष पुग्नु भयो हजुर मैले 64 वर्ष पुगेँ 64 वर्षको यो उमेरमा यो अत्यन्तै एउटा पवित्र भूमिमा बस्नुभएको छ गजरमुखी धामको यो ठाकै काखैमा कस्तो महसुस गरिरहनु भएको छ आफै मैले यो धार्मिक तीर्थस्थल हो यसमा हजारौँ तीर्थयात्रुहरू आउने हजारौँ मान्छेसँग भेटाघाटा हुने हजारौँ मान्छेसँग बोलचाल गफ गर्न पाइने र शान्ति राख्छ र यो गजरमुखी धाममा बसेर गजरमुखी धामको सेवा गर्ने अतिथिहरूको सेवा गर्ने यसैमा म तल्लिन भएर अहिलेको जीवनै बिताइराखेको अवस्था छ सेवा ठ्याक्कै यहाँ तपाईँ यो ठाउँमा चाहिँ अब यसरी एउटा स्थानीयवासी पनि हुनुहुन्छ यहाँले सेवा गर्न थाल्नुभएको अथवा यहीँ नै रहनु थाल्नुभएको कति वर्ष भयो म अहिले यहाँ बसेर म झर्दाखेरि यहाँ गजरमुखी धामको एरियाभित्र एउटा गोरु बाँड्ने कटेरो पनि थिएन त्यो बेलादेखि आएर बसेको र अहिलेसम्म पनि गर्दै अब अहिले यहाँ करिब करिब 60 घरको हाराहारी घर बस्ती घर जतिको बस्ती बसोबास भइसक्यो र अब यहाँ सबै हामी जात जातिहरू सबै जातिहरू एक भएर बसेका छौँ सबैजना एउटा गजरमुखी धामप्रति नै आस्था लिएर बसेका छौँ र त्यसले गर्दाखेरि हाम्रो विशेष व्यापार व्यवसाय नभए पनि खेतीबाली गरेर भए पनि गजरमुखी धामकै आश्रयमा र गजरमुखी धामकै आस्थाले बाँचेका छौँ भन्नु पऱ्यो अत्यन्तै एउटा भाग्यमानी पनि हुनुहुन्छ यो अर्थमा कि एउटा यस्तो खालको ठाउँमा यहाँहरू बस्न पाउनु भएको छ यो समग्र हाम्रो लागि पनि एउटा गौरवको कुरा हो यो गजरमुखी धामको बारेमा चाहिँ अब यहाँहरू तपाईँको यही स्थानीयवासी भएको हिसाबले पनि अलिक बढी जानकार हुनुहुन्छ यसको ऐतिहासिकता यसको धार्मिक पर्यटकीय महत्त्व कस्तो छ अलिकति जानकारी गराइदिनुहोस् न यसको बारेमा यसमा सबैभन्दा पहिलो कुरा गजरमुखी धामको विशेषता के देखिन्छ भने यहाँ आएर सन्तान नहुने मान्छेहरू धेरै धेरै मान्छेहरूले सन्तान भएको प्रमाणित गरे र यहाँ मागेपछि सन्तान हुने भए त्यो बुझियो दोस्रो चरणमा आएर नबोलेका लाटा लाटीहरू आएर यहीँ मन्दिरको सामने अगाडि नै त्यति बेलै बोलेर जाने भए र त्यो पनि पाइयो र सबैभन्दा विशेष गरेर यस्ता यहाँ आएर गजरमुखी धाममा दर्शन गरेर यहाँका वरदान मागेर जाने मान्छेहरूको जस्तै जम्मा मङ्गलबारे र गजरमुखीमा आउने पुलिसका मात्रै
यहाँ आउने पुलिसहरु अहिले पाँच जना त हलदारको पोस्टमा गइसके मंगलबारेबाट दुई जना हलदार र एउटा इन्स्पेक्टर यहाँकै वरदान मागेर भयो भनेर उहाँहरु जानकारी गर्नुहुन्छ र त्यो सम्मान पाइयो र विशेष गरेर सन्तान नहुनेलाई सन्तान दिनेको दिने भन्ने चाहिँ गजरमुखी धामको विशेष महत्व देखिन्छ के भनेपछि सन्तान नहुनेले सन्तान माग्दा वर पाउने हैन त्यसैगरी जो बोल्न नसक्ने बालबच्चा अथवा बोल्न नसक्नेले यहाँ आएर वर माग्दा खेरि यहाँबाट बोल्न सक्ने हजुर बोली लगाउनेले त्यस्तो सम्म र अन्य थुप्रै या जे माग्यो लगभग मागेको आशीर्वाद लगभग पाएको प्रमाणहरु सहित पनि आउनु भएको छ है यसको उत्पत्ति अथवा यसको सुरुमा कसरी यो फेला पर्यो यसको बारेमा चाहिँ कतिको जानकारी हुनुहुन्छ यसको इतिहास सुन्दाखेरि र अहिले सबै कुरा बुझ्दै जाँदाखेरि एकजना नाङरुङमा जन्मिएका एकजना बाजवीर नाम गरेका एकजना लिम्बू हुनुहुँदो रहेछ र तिनीले चाहिँ गजरमुखी धाममा यो जङ्गला मुलुक भएको बेलामा आएर हराको 15 दिनमा भेटेको अरे भन्ने कुरा सम्मान पाइयो र उहाँ चाहिँ आएर त गजरमुखी धाममा आएर त ओडारभित्र फेला परेकाले गर्दा र उहाँले भन्नुभयो अरे कि यो गजरमुखी धाममा तिमीहरू पूर्णेका दिन कार्तिकी पूर्णेका दिन तिमीहरूले आएर सेवा गर्नु र यहाँ यस्तो यस्तो देवीको उत्पत्ति भयो र म यहाँ आएर यो देवीको उत्पत्तिमा बसेर आएको छु भनेर उहाँले जानकारी गराएपछि त्यो दिनदेखि यहाँ गजरमुखी देवीको प्रचार प्रसार भएको भन्ने सुन्नमा आयो हामीले सुन्ने कुरा त्यसरी पायौँ र उहाँका वंशजहरूले त्यही मान्दै मान्दै कार्तिकी पूर्णिमाका दिन तिन दिन आएर उहाँहरू चाहिँ दुबाती गर्ने सम्मान पाइएको थियो र अहिलेसम्म त्यस्तै नै छ भनौँ भनेपछि लगभग अब आजभन्दा 250 वर्ष अघि 245 वर्ष भनेपछि 245 वर्ष अगाडि स्थानीय एउटा बागवीर लिम्बू भन्ने व्यक्तिले पत्ता लगाउनु भएको भन्ने अहिलेसम्मको प्रमाण छ होइन हजुर अत्यन्तै एउटा यो पर्यटक हिसाबले पनि अहिले निकै अब यो चर्चाको शिखरमा अगाडि बढिरहेको छ र एउटा धार्मिक पर्यटक स्थलको हिसाबमा पनि परिचित हुँदै गइरहेको छ अब जस्तै यो ठाउँलाई अलिक अझ प्रचार प्रसार गर्नको लागि र यसलाई अझ देश विदेशमा श्रद्धालु भक्तजनहरू समक्ष यसको महत्त्व गरिमा यसको औचित्यको बारेमा अझ धेरैलाई जानकारी गराउनको लागि चाहिँ यहाँहरूले विशेषतः एउटा प्रचार प्रसारको हिसाबले पर्यटन विकास बोर्डसँगको सहकार्यमा यहाँहरूले काम पनि गर्दै आउनु भएको छ होइन अब यहाँहरूले चाहिँ जस्तै यसलाई अझ विकास गर्नको लागि र यसलाई प्रचार प्रसार गर्नको लागि यसलाई प्रचार प्रसार गर्नको लागि यहाँले चाहिँ पर्यटन विकास बोर्डको अध्यक्ष पनि आफै हुनुहुन्छ कति वर्ष भयो यहाँको कार्यकाल सुरु गर्नुभयो मेरो कार्यकाल 3 वर्ष भयो अहिले लाग्नु त समितिमा बसेको त सुरु दिन यो पर्यटन बोर्डको जन्मदिन नै हामी नै हो र पनि साथीहरूले जिम्मा लगाएको चाहिँ मलाई अब 3 वर्ष भयो यो बिचमा चाहिँ यहाँले के काम गरिरहनु भएको छ यो गजरमुखी धामलाई प्रचार प्रसार गर्नको लागि हामीले यो 3 वर्षको पिरियडमा के गर्यौँ भने म अध्यक्ष भइकन यसलाई पर्यटन विकास केन्द्र मन्त्रालयबाटै आएर हामीलाई 10 लाख रुपियाँको गुरु योजना बनाउने काम गऱ्यौँ र गुरु योजना बनाइसकेर त्यो साल गयो अर्को सालमा हामीलाई 50 लाख पैसा पऱ्यो त्यो 50 लाखले हामीले 1008 सिँढी बनाएर माथि मन्दिरको टपमा पुर्यायौँ र टपको थोरै काम गऱ्यौँ र त्यसको दोस्रो साल हामीलाई 15 लाख रुपियाँ आयो अब 15 लाख रुपियाँको काम भर्खरै सकिँदैछ त्यो 15 लाख रुपियाँले हामीले यतापट्टिको भागबाट पर्यटनको एउटा भवन बनायौँ त्यो भवन बनाएर भवनदेखि उँभो लगेर एउटा सिँढी माथि टपमा पुर्याएको छैन आधी बिचमा छोडिराखेको छ पैसाले पुगेन त्यति काम गऱ्यौँ गाउँपालिकासँग अनुरोध गरेर हाम्रै पालामा एउटा पर्यटन भवन निर्माण गऱ्यौँ आएर एउटा गजरमुखी धाममा एउटा मिटिङ बस्ने कुनै एउटा हलै नभएकोले गर्दा हामीले एउटा हल बनाउने काम गऱ्यौँ त्यो 7 लाख रुपियाँ गाउँपालिकाको लिएर हामीले त्यो बनाउन सफल भयौँ र अब त्यस पछाडि हामीले सिँढी जोडिन्थ्यो होला तर एउटा तीर्थयात्रीहरूलाई आउँदाखेरि टोयलेट एउटा शौचालयको समस्या थियो एउटा शौचालय निर्माण गऱ्यौँ र अब हामीले त्योभन्दा अगाडिका सुरुवातदेखि नै हामीले पर्यटन विकास केन्द्र लागि जिल्ला विकासबाट
पैसा ल्याएर हामीले 3-3 लाख 2 वर्ष र 5 लाख 1 वर्ष गरेर यो मुनिबाट मन्दिर परिसर भित्र जाने बाटै थिएन त्यसमा एउटा सिँढी लगायौं र त्यसमा वाल लगाएर बाटो बनायौं त्यसपछि फेरि हामीले स्थानीय तवरबाट मन्दिरबाट सहयोग मागेर मन्दिरको तर्फबाट फेरि हामीले मन्दिरको आयबाट 5 लाखमा एउटा ढलाइ गरेर मन्दिर भित्रसम्म जाने काम गर्यौं त्यसपछि फेरि 25 लाख रुपैयाँ दाताहरूसँग मागेर पल्लो एउटा टहरा बनायौं त्यसदेखि पछाडि फेरि एकजना दातासँग 10 लाख रुपैयाँ मागेर मार्बल लगाउने काम गजनमुखी धाममा बाहिरी भागमा मार्बल लगाउने काम गर्यौं र भित्र व्यवस्थापन गर्ने गिरिल हाल्ने काम गर्यौं जम्मा हामीहरू यो गजनमुखी धामको पर्यटन विकास केन्द्र भइकन हामीले त्यति बेला पनि हामीले 35 लाखको चाहिँ दाताहरूसँग मागेर मात्रै काम गरेका थियौँ र गर्दै आएर अहिले चाहिँ मन्दिर यसो हेर्न हुनेसम्म जान हुनेसम्म पर्यटकहरू आउँदाखेरि औ गजनमुखी धाम रहेछ भने जस्तो सम्मान बनाउन सक्दैछौँ तर अरू आकर्षक वस्तु बनाउन सकिरहेको छैनौँ अब हामीले एउटा माथि मन्दिरमा एउटा शिवालय जीर्णोद्धार छ त्यो मन्दिरलाई जीर्णोद्धार गर्नका लागि यहाँदेखि प्रदेश केन्द्रीय सरकारसम्म पुगेर हामीले एउटा मन्दिर तीर्थयात्रुले हेर्न सुहाउने खालको बनाउने र त्यसैलाई जीर्णोद्धार गरेर भए पनि लैजाने भन्ने खालको कुरो सोचेका छौँ र अब हामीले एउटा पर्यटकहरू भित्राउनका लागि यहाँ गजमुखी धाममा एउटा खोलै बारेर भए पनि एउटा स्विमिङ पोखरी बनाउने र यसमा व्यवस्थापन गर्ने भन्ने खालको कुरामा हामीले एउटा भावी योजनाहरू सङ्कलन गरेका छौँ र अब अरू एउटा वृद्ध आश्रम बनाउने भनेर गजनमुखी धामबाट देखिने गरी एउटा ठाउँमा 5 रोपनी माटो खरिद गरेर एउटा वृद्ध आश्रम बनाउने भनेर त्यो काम तयार गर्दैछौँ र त्यो भवन बनाउनको लागि पनि कोही दाताहरूबाट बनिने भइसकेको कुरा बुझिन्छ र हामीले विकास निर्माण त्यस्तो गर्दैछौँ र अहिले गजनमुखी धाममा सबैभन्दा आकर्षक हुने गरी भनेर 120 मिटर लामो झोलुङ्गे पुलको योजना पनि गराउँदैछौँ र त्यो अहिले तत्कालीन परिसकेको थियो तर अब त्यो काम गर्न सकिएन लकडाउनको कारणले र अब विकास निर्माण अहिले करिब करिब हाम्रो कमै मात्रामा भइरहेछ यो सालको लागि चाहिँ अत्यन्तै धेरै कामहरू गरिरहनु भएको रहेछ होइन अब यहाँहरूले जुन यो मन्दिर निर्माणको लागि त मन्दिर विकासको लागि र मन्दिरलाई अझ प्रचार प्रसार गर्नको लागि अत्यन्तै अहरात र कटिरहनु भएको छ अब अहिले जस्तै यो तीर्थधाम भनेर प्राय अब बाटोघाटोको सेवा सुविधाहरू पनि लगभग अहिले सबैतिर भइसकेको छ अब यहाँ चाहिँ कहाँ कहाँबाट कसरी आउन सकिन्छ अलिकति यसको बारेमा जस्तै यो धाम आउन चाहने श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावहरू जो देश विदेशबाट हामीले हेरेर बसिरहनु भएको छ जस्तै उहाँहरूले आउन चाहनुभयो भने कुन कुन ठाउँबाट कसरी आउन सकिन्छ अलिकति बाटोको बारेमा पनि जानकारी गराइदिनुहोस् यहाँबाट सबैभन्दा बढी तीर्थयात्रुहरू आउने भनेको सिक्किम दार्जिलिङबाट आउने एक दिनमा 35-40 गाडी रिजर्भ भएर आइरहन्थ्यो र अब सिक्किमबाट आउने बाटो जस्तै दार्जिलिङ हुँदै पशुपतिनगरबाट आउने बाटो एउटा भयो र अर्को बाटो काँक्राभिट्टाको बाटो हुँदै अब इलाम भएर आउने बाटो एउटा भयो र अब यस्तै पाँच थरबाट आउने पनि बाटो जोडिसकेको छ र अब यो पाँच थर ताप्लेजुङबाट आउने तीर्थयात्रु पनि एकातापाको बाटो हुँदै आउँछन् अब त्यो पनि अहिले पिचमा बाटो परेको छ र त्यहाँबाट केही सहज होला भन्ने बुझिएको छ अब सबैभन्दा झापाबाट आउने को लागि अलिक घुम्नुपर्ने लङ टाइम लाग्ने भएकोले गर्दा अब यहाँबाट यो राँके गैडिएको बाटोको लागि जोडदार गरिराखेका छौँ र यसमा अलिकति बाटो जोडिन ट्र्याक जोडिन मात्रै बाँकी भएकोले गर्दा यहाँ अलिक अप्ठ्यारो भइरहेछ र यो अलिकति शमशाजुङको नजिकै रहेको 2 किलोमिटर जति बाटो जोडिन बाँकी भएकोले यताबाट आउने चाहिँ अलिक अप्ठ्यारो भइरहेछ नत्र भने लारुम्बाबाट जस्तै दानाबारीबाट हुँदै बिर्तामोडबाट हुँदै आउने बाटो तल पुल भइसकेको छ तर यति बाटो जोडिन बाँकी छ अब हुँदै जाला भन्ने महसुस गरेको छ।
लगभग अब सबैतिरको बाटो को ठाउँहरु छन् तर अब यसलाई अलिकति भकर बाटो खोल्दैछ अब यसलाई परिपक्व र अझ चाहिँ पक्की हुने क्रम त अब जारी नै छ हैन सर अनि जस्तै अब यहाँ नेर अब पर्यटकहरु आउँदा खाने बस्नेको व्यवस्थाहरु चाहिँ कस्तो छ यो व्यवस्था यो बजारमा अथवा यो गजमुखी धाममा आउने श्रद्धालु भक्तजनहरुको लागि जस्तै खाने बस्नेको व्यवस्थाहरु चाहिँ के कति व्यवस्था गर्नु भएको छ सर हामीले यसमा पर्यटन बोर्डले अब निर्णय गराएर ल्याएर तालिम र ट्रेनिङहरु गराएर यहाँ एउटा होटल व्यवसाय संघलाई भित्र्याएर लिएर आएर होटल वालालाई लगेर तालिमको बन्दोबस्त गराएका छौं र त्यसमा अहिले हामीले आएर यहाँ 100 जना मान्छेहरु आउँदाखेरि सुत्न बस्न र खानको लागि काहीँ पनि खोज्न जानु पर्दैन हामीले त्यति सम्म गर्न सकेका छौं र अहिलेको सिचुएसनमा यसले धान्न सक्ने अवस्था पनि थियो र धानिराखेको पनि थियो र यसलाई बढ्दै जाने क्रम पनि छ र अरु ट्रेनिङहरु अरु के कसो गर्नु पर्दो रहेछ कसरी बाँच्न पर्नेछ भन्ने खालको कुरा पनि ट्रेनिङ गराएर त्यसबाट नै सिकेर आउनु पर्दो रहेछ र हामीले यहाँ त्यति काम चाहिँ गर्न सकेका छौं अहिले र अब यसको पनि प्रगति हुँदै जाला त्यो भन्दा माथिको लागि भन्ने सोचेका छौं अत्यन्तै राम्रो एउटा अभियानमा हुनुहुँदो रहेछ होइन हामी पनि चाहन्छौँ कि जो जतिखेर होइन यतिखेर हामीलाई देश विदेशबाट हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूले विशेषत यो इलाम जिल्लाको एउटा यो पश्चिमी भेग मङ्सिबुङ गाउँपालिकाको यो वडा नम्बर एक साबिक इभाङ जिल्ला इभाङ गाविस पहिलाको नाङ्रोङ पहिलाको चाहिँ पहिला गजरमुखी गाविस पहिला गजरमुखी गाविस कति हजुर यो इलामको पश्चिमी यो मङ्सिबुङ गाउँपालिका वडा नम्बर एक साबिक यो गजरमुखी गाविस थियो अत्यन्तै राम्रो एउटा ऐतिहासिक ठाउँ छ जहाँ गजरमुखी धाम रहेको छ गजरमुखी धामका आज गजरमुखी धाम पर्यटन विकास केन्द्रका अध्यक्ष घनश्याम अधिकारीसँग हामी विशेष कुराकानी गरिरहेका छौँ जस्तै यो धामको प्रचार प्रसारको लागि र यसलाई अझ पर्यटकीय आन्तरिक तथा बाह्य पर्यटकीयको हिसाबले अझ यसलाई अत्यन्तै उद्गम स्थलको रूपमा विकास गराउनको लागि उहाँले गरिरहनु भएको पहलको बारेमा पनि कुराकानी गरिरहेका छौँ अब लगभग हामी अन्त्यतिर छौँ जस्तै यतिन्जेलसम्म यहाँले सबै कुरा लगभग बताइहाल्नु भएको छ जस्तै अब भावी योजनाहरू पनि लगभग सरस्वती त बताइहाल्नुभयो अब चाहिँ जस्तै यहाँहरूको यो पर्यटन विकासले अब यो यसलाई अझ विश्व सामु परिचित गराउनका लागि यसलाई अझ आन्तरिक तथा बाह्य पर्यटकको एउटा उद्गम स्थलको रूपमा चाहिँ परिचित गराएर एउटा राम्रो आर्थिक स्रोत चाहिँ भित्राउन सकिने एउटा राम्रो एउटा सम्भावना पनि छ यसको लागि चाहिँ अब भावी योजनाहरू के गरिरहनु भएको छ यहाँले हामीले गजरमुखी धामबाट आउने पर्यटकहरूलाई लैजानको लागि एउटा नामालुङ भनेर चिनिने एउटा यो करिब इलाम जिल्लाकै सबभन्दा ठुलो एउटा ढुङ्गो छ त्यसमा एउटा मन्दिर निर्माण गरेर त्यहाँ पनि कार्यक्रमको योजनाहरू यो मङ्सिबुङ एकमै पर्ने र पहिलेको नाङ्रोङ गाविसको एक नम्बर वडाभित्र पर्ने ठाउँमा चाहिँ एउटा ठुलो ढुङ्गा भएकोले गर्दा त्यहाँ एउटा मन्दिर निर्माण गर्दैछौँ पर्यटकहरूलाई त्यहाँसम्म लैजाने र दोस्रो चरणमा हाम्रो घोर्लेभिर यो इलाम जिल्लामा मात्रै नभएर करिब करिब धेरै ठाउँमा नभएको एउटा अत्यन्त भयङ्कर भिर भएकोले गर्दा त्यो भिरमा पनि माथि पुर्याउने लामी डाँडा पनि बाटोसम्म पुर्याइसकेका छौँ र त्यो बाटोबाट अब हामीले यसै गजरमुखी धामको डाँडाबाट सिधै माथि एउटा खराने थुम्का भन्ने छ हाम्रो आठ नम्बर अब पुरानो हाम्रो यही एक नम्बर वडामै पर्छ र त्यो खराने थुम्कामा हामीले एउटा सूर्योदय देखिने भएको हुनाले त्यसमा पनि लैजानका लागि पर्यटकहरूलाई त्यहाँसम्म पुर्याउनका लागि र त्यहाँ पुर्याएर अनि माङमालो हुँदै फेरि फर्किनका लागि हामीले यति घुम्ने बनाउनुपर्छ भनेर हामीले भावी योजना तयार गर्दैछौँ र त्यसमा कार्यक्रमहरू अगाडि बढाएका छौँ र हाम्रा प्रतिवेदनहरू त्यो खराने थुम्काको लागि सूर्योदय देखिने ठाउँको लागि हामीले त्यहाँ पर्यटकहरू पुर्याउनका लागि त्यसको पनि अनुगमन भइराखेको छ र गाउँपालिकाहरूमा यो पनि हामीले जानकारी गराइसकेर अगाडि बढेका छौँ र यो गजरमुखी धाममा आउने पर्यटकहरूलाई यी ठाउँमा घुमाएर हामीले के टाइममा लैजाने भन्ने सोच गरेका छौँ एकदम अत्यन्तै राम्रो सोचमा हुनुहुन्छ त्यत्तिकै पनि इलाम जिल्ला भन्ने बित्तिकै त्यत्तिकै पनि पर्यटकीय स्थलको रूपमा विश्वमा परिचित छ त्यसमध्ये अब यो एउटा गजरमुखी धामको एउटा प्रचार प्रसारको क्रममा हुनुहुन्छ यहाँको उद्देश्य यहाँको योजना अझ सफल रहोस् हामी यो तर्फबाट एकदमै शुभेच्छा व्यक्त गर्न चाहन्छौँ हामी पनि आग्रह गर्न चाहन्छौँ देश विदेशबाट ज जसले हामीले हेरेर बसिरहनु भएको छ यो गजरमुखी धाम साँच्चीकै
धार्मिक तथा ऐतिहासिक हिसाबले र आस्थाको हिसाबले पनि अत्यन्तै यो चर्चित एउटा देवस्थल हो धार्मिक एउटा धाम हो तसर्थ देश विदेश जहाँ जहाँबाट हामीले हेरेर बसिरहनु भएको छ कृपया यहाँहरूले एकपटक यो ठाउँमा दर्शन गर्नुहोस् एकपटक यो ठाउँमा यहाँहरूले पनि पुगेर एकचोटि वर माग्नुहोस् पक्कै तपाईँहरूले आफ्नो चाहनुभएको आफूले शुभेच्छा गरेको र माग्न चाहेको कुराहरू पक्कै पाउनुहुनेछ हामी यही अनुरोध गर्दै यो महत्त्वपूर्ण समय र जानकारीको लागि र यहाँको आफ्नो सम्पूर्ण कुराहरू अनुभवहरू र यहाँले गरिरहनु भएको कामहरूको बारेमा जानकारी गराइदिनु भयो अध्यक्षज्यूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु ठिकै छ मेरो तर्फबाट पनि हजुरहरू यस्तो लकडाउनको समयमा र यस्तो झरी पानीको समयमा चिप्रिँदै लड्दै यहाँ गजुरमुखीसम्म आएर हामी पनि अब यस्तो समयमा पनि आएर हेरिदिनु भयो र सारा नेपाल अधिराज्यभरि नभएर विश्वका सामु पर्ने एउटा गजमुखी धामको इतिहासबारे केही कुराहरू सोधिदिनु भयो मैले सत्य कुरा भने र मैले जानेको बुझेको र सत्य कुरा जे जानेको थिएँ त्यो सम्पूर्ण गरेको कुरा र जानेको कुरा भने र हामीले यति गरेका छौँ यस्तै छ भन्दै सबै तपाईँहरू मिडियामा आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो शब्दलाई यहीँ राखेँ धेरै धेरै धन्यवाद धन्यवाद छ धन्यवाद आदरणीय दर्शकहरू आजको यो प्रस्तुति के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र आज हामीले विशेषतः अत्यन्तै एउटा धार्मिक आस्थाको हिसाबले चर्चित गजनमुखी धाममा पुगेर गजनमुखी धाम पर्यटन विकास केन्द्रका अध्यक्ष घनश्याम अधिकारीसँग विशेष कुराकानी गऱ्यौँ उहाँहरूको योजना उहाँहरूको सम्पूर्ण कुराहरूको बारेमा यहाँले पक्कै आजको यो कुराकानीबाट थाहा पाइसक्नु भएको छ त्यसर्थ हामी एकदम हृदयदेखि आग्रह गर्न चाहन्छौँ कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हामीभित्रका त्यति धेरै पर्यटक स्थलहरू छन् त्यति धेरै ऐतिहासिकता र त्यति धेरै धार्मिक आस्थाका ठाउँहरू छन् ती ठाउँहरूको प्रवर्धन गर्नु तपाईँ हाम्रो पनि दायित्व हो यहीँ अनुरोध गर्दै यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु यहाँको हरेक पल शुभ रहोस् नमस्ते नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला